इन्टर कलेज फुट्सल हन्ट दुई हजार उनासीको उपाधि हिमालय दर्शन कलेजले जितेको छ पेनाल्टीमा विराटनगर इन्टरनेसनललाई तिन एक गोलान्तरले हराउँदै हिमालयले उपाधि आफ्नो पोल्टामा पार्न सफल भएको हो निर्धारित र थपिएको समयमा चार चार गोलको बराबरी भएपछि उपाधिको छिनोपानो पेनाल्टी सुटआउटबाट भएको थियो पेनाल्टीमा हिमालयको लागि आशिष दाहाल कैलाश बस्नेत रियात शर्माले गोल गर्दा विराटनगरका लागि विनेश चौधरीले मात्र गोल गर्न सफल भए विराटनगरका डेभिड राईको प्रहार हिमालयका गोलरक्षक निकेश बुढाथोकीले रोक्दै हिमालयलाई च्याम्पियन बनाए उपाधि जितेसँगै हिमालयले नगद रु बाइस ट्रफी मेडल र प्रमाणपत्र प्राप्त गरेको छ उपविजेता विराटनगर इन्टरनेसनलले ट्रफी मेडल र नगद पुरस्कार एघार हजार एक सय एघार प्राप्त गरेको छ प्रतियोगिताका विजेता टोलीका कप्तान आशिष दाहालले बलियो प्रतिद्वन्द्वीलाई हराउँदै उपाधि जित्न सफल भएकोमा खुसी व्यक्त गरे एकदमै खुसी भइरहेछ आ, एक किसिमको बेग्लै ह्याप्पिनेस यो मेरो एउटा फुटसल टुर्नामेन्ट एउटा चाहिँ मेरो जितौँ भन्ने एउटा चाहना पनि थियो र आज आज हाम्रो परिवर्तन होइन अँ परिवर्तनमा हातले गराउनु भएको जुन यो फुटसल इन्टर फुटसल कम्पिटिसन होइन उहाँ वा, उहाँको कारणले एउटा प्लेटफर्म पाएको छु मैले यो फुटसल कप जित्ने फुर्सल हन्टका आयोजक ह्यान्ड्स अफ चेन्जका अध्यक्ष केशव भण्डारीले प्रतियोगितालाई सफल बनाउने सबैलाई धन्यवाद दिँदै सामाजिक कार्यमा अगाडि बढ्ने बताएका छन् आगामी योजना अब एचओसीले आफ्नो कार्यकुशलता र आफ्नो क्षमता दक्षता आफ्नो कार्य गर्ने स्पिड देखाइसकेको छ त्यसो भएको हुनाले अब हामी यसै गरी विभिन्न कार्यक्रमहरू समाजलाई फाइदा हुने चेतना वृद्धि गर्ने एकता कायम गर्ने भाक्तित्व कायम गर्ने लगायतका विभिन्न कार्यक्रमहरू यो समाज यो देश र लाई रइरहनेछौँ प्रतियोगिताको समापन समारोहका प्रमुख अतिथि खड्ग बहादुर बस्नेतले विजय टोलीलाई बधाई दिँदै प्रदेश सरकारले खेलकुद क्षेत्रलाई चलायमान बनाउन सहयोग गर्ने प्रतिबद्धता जाहेर गरेका छन् विद्यार्थी विद्यार्थीहरूको यो अन्तर कलेज प्रतियोगिता पनि पनि प्रत्यक्ष सहभागी भएर हेर्ने अवसर मिल्यो विद्यार्थी खेलाडीहरूको क्षमता प्रदर्शन गर्न र खेल कौशल प्रस्फुटन गर्ने उद्देश्यसहित आयोजना गरिएको प्रतियोगितामा विराटनगरका बाह्र कलेजका चौध टोलीको सहभागिता रहेको थियो